हेलो नमस्ते शिवानी तपाईलाई स्वागत छ मेरो सर राई ब्लगमा र आज चाहिँ हामी खान जाँदैछु मोमो र थाम्बनेलमा पनि हेर्नु भयो होला। आज चाहिँ हामी मसरुमको मोमो खान जाँदैछु र आजको ब्लगमा के हुन्छ तपाईलाई देखाउन जाँदैछु। आज चाहिँ हामी मसरुमको मोमो खान्छु र मसरुमको मोमो चाहिँ कसरी बन्छ त्यो तपाईलाई बनाएर खाएर देखाउँछु। तबसम्म हेर्दै गर्नुस् होला। आशा गर्छु आजको ब्लग तपाईलाई मनपर्छ भनेर। अब चाहिँ हामी मसरुममा के लानु यसलाई के लानुपर्छ अलग अलग के लाइसकेर तपाईँहरूले खान्छु। तबसम्म हेर्दै गर्नुहोस् होला। मसरुमलाई चाहिँ तपाईँले यस्तो गरेर यसलाई चाहिँ यसरी चुट्टाउनुपर्छ। यसरी चुट्टाएर अन्त बोइल गर्नुपर्छ। यसलाई किमा बनाउनुपर्छ, यसलाई ग्रेडहरू गर्नुपर्छ। अब चाहिँ हाम्रो यो प्याज भइसकेछ, आलु भइसकेछ, तपाईँको बुनाइ भइसकेको छ, यो अब रेडी भइसकेको छ तपाईँको मसरुम। अब यसलाई चाहिँ अब ग्रेड गर्नुपर्छ। अब चाहिँ तपाईँको मसरुम ग्रेड गरिसकेको छु मैले। ग्रेड गरेर अब हाल्छु अदुवा नि ग्रेड गरिसकेको छु। मेरो छोरी पनि आएको छ है बेटा। तपाईको प्याज यसमा हाल्नुपर्छ। यो चाहिँ तपाईको मसरुम प्याज यसमा तपाईको यस्तै गर्दै हिँड्नुपर्ने रहेछ, अलिकति झिक्नुपर्ने रहेछ। यस्ता चाहिँ तपाईको मैले हालेको छु यसमा मसरुम प्याज अदुवा के गर्छौ अनि ए मेरो छोरीले पनि काम गर्नु हुँदैछ आइसा नाना र छोरीले आइसा नानामा देखिन बेल्दैछ आइसा नानाले नानाले चाहिँ त्यो गर्दैछ। यसमा तपाईँको नुन हाल्नुपर्छ। अदुवा चाहिँ मैले ग्रेड गरेर अघि हालिसकेको छु। र अब अजिनोमोटो के भन्छ होला हुची कम्ती हाल्नुपर्छ, बेसी यस्तो भएर म्यास गर्नुपर्छ तपाईँको र तेल हाल्नुपर्छ। नाइरा चाहिँ बदमासी गर्नु हुँदैछ र तपाईँको यसमा रिफाइन तेल हाल्नुपर्छ। आइसा नानी चाहिँ रोटी बेल्दैछ, यता आउनु त यता देख्छ। यो यसरी म्यास गर्नुपर्छ, त्यसपछि तपाईँको यो किमा रेडी हुन्छ। तर मसरुमलाई चाहिँ पहिला उमाल्नुपर्छ, हल्का उमाल्नुपर्छ। मिठो हुन्छ, मासु जस्तो हुन्छ नि चिकनको जस्तो है। र यता चाहिँ आटाको डल्लो हुँदैछ र यता चाहिँ बेबक ब्लक हुँदैछ। यता चाहिँ किमा रेडी भइसकेको छ र यता चाहिँ बेल्दैछ आइसा नानाले। अब चाहिँ हामी मोमो पेकिङ गर्दैछु। आइसाले बेल्दैछ, नानाले चटनी पिस्नु हुँदैछ। म चाहिँ भाँडामा तेल लगाउँदैछु र अब चाहिँ मोमो पेकिङ हुँदैछ। र म चाहिँ लेफ्टी हो र यसरी हाल्दैछु। आइसा नाना चाहिँ बेल्दैछ, आफै डल्ला पार्दै डल्ला ठुलो भएको आइसाले चाहिँ बेल्दैछ। म चाहिँ पेकिङ गर्दैछु। डल्ला भिडियोले हेर्नु। हाम्रो आमा पनि आइपुग्नु भयो। आमाले हात बिगार्नु भयो, हात बिगारेर अस्ति मसरुमको मोमो खाने आज हात बिग्रेर बनाउनु सकाउनु सक्दिन। मेरो हस्बेन्ड पनि आउनुभयो सघाउनुको लागि। बस्नु न तपाईँ यता, उसले गरिदिइहाल्छु म यता बेल्छु, उसले गरिदिइहाल्छु नि। अब नै हुन्छ, सबले हेर्छ बसेर। तिमीले बेलेको साथी? ए मैले बेलेको, मैले बेलेको थिएँ त साथी। तिमीले बेलेको कस्तो दामी बेलेछौ। अब पर्खन अब हेर न, हेर्छु त म यो सुरु सुरु भएर कस्तो बेला हुन्छ। डल्ला काट्नु पर्छ। मिरिकमा चाहिँ एक दुई पल्ट बेलेपछि त्यतिकै भयो। यो चाहिँ मेरो हस्बन्डले बेल्नु भएको। जला पादिनु हजुर पादिनु तपाई चल्नु म जला पादिन्छु। यो चाहिँ मैले बुने म गरेको। मैले हैन भने हेरेको म बनाएको। नितिशले भन्छ यो बुने गरे बुनेको हो। हेलो आइसा मोमो चाहिँ रेडी भइसकेको छ र एउटा चाखेर हेरे मैले दामी भएको छ भन्नु पर्यो आफै। घोक्रिन चाहिँ उतापट्टि राख न उपर। कस्तो भइरहेको छ नाना? चिकनको जस्तो भयो। कस्तो भयो मोमो? खान्छ सजे? आमा कस्तो भयो मोमो? मिठो भयो। मिठो मिठो भयो। सुइनन जस्तो छ मसलो। के जस्तो? चिकन का मोमो। चिकन को हैन मसरुम को भन्न न। मसरुम का आगा गया बाहर बाहर। खादिन मजे नेपाली में बात नहीं कर सकते, लेकिन मैं बात करी। बात करने में अच्छा लगता है। आई मशरूम मोमो कैसा हुआ रे? अच्छा हुआ। अब चाहिँ म मोमो खाँदैछु। मोमो चाहिँ देखेदैन। म चाहिँ मोमो खाँदैछु। नाना चाहिँ भात खानुहुँदैछ। पानी नभए चाहिँ देख्यो त्यो तल। Dami böyle non çalı böyle öyle kamlıyor. Değil mi? Böyle olsun. Momo चाहिँ तातो तातो छ। तपाईँको मोमो चाहिँ तातै मनपर्छ मलाई। मोमो चाहिँ तातै मनपर्छ मलाई। र अहिले चाहिँ हामी रुममा आइसकेको छु। मोमो खाएर मसरुमको मोमो चाहिँ एकदमै मिठो भयो र तपाईहरुले नि कमेन्ट गरेर भन्नुस् होला तपाईलाई मोमो कस्तो लाग्यो भनेर र आजको यो मेरो ब्लग कस्तो लाग्यो भनेर। र तिमीहरुलाई कस्तो लाग्यो मोमो? अरु के भन्नु छ? र आजको मेरो ब्लग चाहिँ मोमोको मसरुम मोमो बनाएको ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईलाई यो ब्लग मन पर्यो भनेर। र अहिले चाहिँ हामी कता पनि गएको छैन। डाइरेक्ट स्कुलदेखि घर, घरदेखि स्कुल र स्कुलमा चाहिँ बजारहरू कहिले चाहिँ काम भएपछि साथीहरुसँग बहिनीहरुसँग बजारतिर जान्छु। र र त्यति नै छ र त्यसकारण ब्लग त्यति बनाउन पाएको छैन र घरमा हुँदै ब्लग बनाउँदै छु र कहिले कहिले टाइम पाउँदा पार्टीहरु केहरू गर्दाखेरि चाहिँ ब्लग बनाउँदै छु र आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईलाई ब्लग मन पर्यो भनेर र मेरो ब्लगहरु दिनका लागि तपाईलाई धेरै धेरै धन्यवाद आलन्जे लाइक गर्नु सब्स्क्राइब गर्नु